महाबु गाउँपालिका विकासका प्रशस्त सम्भावना बोकेको गाउँपालिका हो। यति धेरै सम्भावना हुँदाहुँदै पनि जनताले विकासको प्रतिफल पाउन सकिरहेका छैनन्। यो प्राकृतिक र सांस्कृतिक रूपमा धनी छ, तर पूर्वाधारको कमी छ यहाँ। अहिलेसम्म पक्की सडक बनेको छैन, क्याम्पस र अस्पतालको सुविधा छैन, कृषक छन् तर बजार र सेवा केन्द्र छैन। नेपालकै 753 स्थानीय तहमध्ये एक सुन्दर र रमणीय महाबु गाउँपालिका विकास र पूर्वाधारमा अगाडि बढिरहेको छ, जसको नेतृत्व गाउँपालिकाका अध्यक्ष जङ्गबहादुर शाहीले गरिरहेका छन्। 753 स्थानीय तहमध्ये एउटा स्थानीय तह हो र जुन कर्णाली प्रदेशको दैलेख जिल्लामा पर्दछ र हाम्रो दैलेख जिल्लामा 11वटा स्थानीय तहमध्ये महाबु गाउँपालिका दैलेख सदरमुकामभन्दा उत्तरतिर पर्दछ र यसको महाबु गाउँपालिका सदरमुकामसँग सटे पनि विकासको दृष्टिकोणले, भूगोलको दृष्टिकोणले र आर्थिक सूचाङ्कको दृष्टिकोणले महाबु गाउँपालिका एकदमै पछाडि परेको छ। प्राकृतिक दृष्टिकोणबाट यसको प्राकृतिक स्रोत साधनको हिसाबले महाबु गाउँपालिका सम्पन्न छ। भौगोलिक दृष्टिले उपत्यका, पहाड र बेसी भूभागमा अवस्थित सुन्दर भूमि महाबु धार्मिक एवं पर्यटकीय हिसाबले भरिपूर्ण छ। महाबु गाउँपालिका दैलेख कर्णाली प्रदेशमा पर्ने स्थानीय तह हो। जिल्लाका कुल 11 स्थानीय तह मध्ये पूर्वमा नौमुले गाउँपालिका, पश्चिममा भैरवी गाउँपालिका, दक्षिणमा नारायण नगरपालिका र उत्तरमा कालीकोट जिल्लाको महाबै गाउँपालिका पर्दछन्। यस गाउँपालिकाको वडा नम्बर 5 काँसी काँधमा शिवको अवतार श्री महाबै देवताको उत्पत्ति भएको धार्मिक विश्वास रहिआएको छ, जस अनुसार यस गाउँपालिकाको नाम महाबु रहन गएको हो। नामाकरण गर्ने सिलसिलामा हामीले महाबु गाउँपालिकाका सम्पूर्ण जनताको राय सुझावहरू सङ्कलन गरेर र हाम्रो मध्यपश्चिमकै सबभन्दा ठुलो देउता महाबै भएको हुनाले र त्यसको उत्पत्ति काशीकान्त भएको र अवतार चाहिँ महाबु भएको हुनाले र सबैभन्दा ठुलो लेख पनि महाबु भएको हुनाले यसको नामाकरण महाबु राख्ने आम सहमति भएको हुनाले महाबु रहन गएको हो। क्षेत्रफलका हिसाबले 110.80 वर्ग किलोमिटरमा फैलिएको छ महाबु। यस्तै देशको केन्द्रीय राजधानी काठमाडौँदेखि 691 किलोमिटरको दूरीमा रहेको छ भने प्रदेश राजधानी सुर्खेतदेखि 90 किलोमिटरको दूरीमा अवस्थित छ। चाबिकका 5 गाउँ विकास समिति खरिगैरा, बडाखोला, बाँसी, रानीवन र काँसीकात मिलेर बनेको यो गाउँपालिका 6 वडामा विभाजन भएको छ। जिल्लाको सदरमुकामदेखि कालीकोट जोड्ने सडकको निर्माण यसै गाउँपालिकाबाट भएको छ। व्यापारिक क्षेत्रको रूपमा घोडामर्चे, खरिगैरा, गैँडाबाज, बाँसी, गीताचौर र कोटडाँडा बजारका रूपमा विस्तार भएका छन्। जिल्लाको सबैभन्दा अग्लो लेक महाबु लेक पनि यसै गाउँपालिकामा पर्दछ, जसको उचाइ
समुद्र सतहदेखि 4168 मिटर रहेको छ। भौगोलिक भूबनावटसँगै हावापानीमा पनि विविधता बोकेको गाउँपालिका हो। साँघुरा फाँटहरूदेखि पर्वत श्रृङ्खलाको भिरालो पहाड, उच्च उपोषणदेखि लिएर समशीतोष्ण हावापानीको प्रधानता रहेको पाइन्छ। पहाडले भरिएको गाउँपालिका भएको हुँदा हिउँदमा लेकहरूमा हिउँ पर्ने र ठन्डा हावाको प्रभावले गर्दा चिसो रहन्छ भने ग्रीष्म ऋतुमा गर्मीसँगै जङ्गलमा फुलेका लाली गुराँसले निकै रमणीय देखिन्छ। गाउँपालिकामा प्याराग्लाइडिङ मार्फत महाबुदेखि गिताचोरसम्म उड्ने र छामघाट खोलामा पौडी खेल्ने पर्यटकहरूले निकै आनन्द लिने गर्दछन्। बाँसीको ताउलेखर गुफा, गिताचोरको मुसेखोला झरना र शिवालय मन्दिर दृश्यावलोकनले पर्यटकको मन लोभ्याउन सफल भएका छन्। चैत वैशाखमा हुरी चल्ने, वर्षा ऋतुमा मनसुनी वर्षा हुने तथा हिउँदमा ढिलो र कम वर्षा हुने यस गाउँपालिकाका हावापानी सम्बन्धी विशेषताहरू हुन्। 80% कृषिमा आधारित यस गाउँपालिकामा कृषि उत्पादनका लागि विभिन्न पकेट क्षेत्रहरू निर्धारण गरिएको छ, जस अन्तर्गत व्यावसायिक तरकारी विकास आयोजना वडा नम्बर 1 को ताराघाट, 2 को तिपेडी, 3 को खाडा पाल्चौर, 4 को गैंडाबाज, 5 को गढीगाउँ, 6 को रानीवनमा पकेट क्षेत्र निर्धारण गरिएको छ। कृषिको क्षेत्रलाई व्यवस्थित गर्नका निमित्त हाम्रो ठाउँ अनुसार हाम्रो महाबु गाउँपालिका एकदमै तराईदेखि लिएर हिमालसम्म उत्पादन हुने सम्पूर्ण बालीहरू यहाँ उत्पादन हुने भएको हुनाले सम्पूर्ण आदरणीय जनतालाई हामीले आह्वान के गरेका छौँ भनेपछि ठाउँ अनुसार का पकेट क्षेत्रहरू निर्माण गर्नका लागि हामीले अनुरोध गरेका छौँ। एवं प्रकारले आदरणीय कृषक दाजुभाइहरूले पनि ठाउँ अनुसार आफ्ना समूहहरू दर्ता गर्नुभएको छ। त्यही अनुसार अहिले कृषिमा आधारित कार्यक्रमहरू अगाडि बढिरहेका छन्। बर्खे फलफुल विकास आयोजना र खाद्यान्न तथा नगदे बाली आयोजनाका लागि 6वटै वडामा लागू गरिएको छ। अलैँची विकास आयोजनाका लागि वडा नम्बर 1, 4, 5 र 6 को माथिल्लो भागलाई पकेट क्षेत्र घोषणा गरिएको छ भने मौरी पालन, आलु उत्पादन, दलहन, तिलहन, सुन्तला, केरा, आँप, ओखर, माल्टा र कागती यस गाउँपालिकाका कृषि पकेट क्षेत्र हुन्। गाउँपालिकाका धार्मिक स्थलहरूमा काशीकातको श्री महाबै जगन्नाथ, गिताचोरको शिवालय, बिन्द्रासैनी माई मष्ट, बाँसीको मालिका माई, महाबु गात, खरिगैरा महाबै जगन्नाथ र मष्ट देवता भवानी, कालिका मन्दिर र भैरव देवता आदि विभिन्न धार्मिक मठ मन्दिरहरू रहेका छन्। प्रमुख धार्मिक स्थलको रूपमा वडा नम्बर 5 काशीकातको बडामानमा अवस्थित श्री महाबै गात उत्पत्ति भएको छ। यसैको अवतारका रूपमा महाबु गातलाई मान्ने गरिन्छ। त्वापर जुगमा यो बिर्गम राजा भन्ने हाम्रो पुर्खा उहाँको यहाँ राजधानी थियो। त्यो जुग अब नासिँदाखेरिमा त्यहाँबाट यो महाबै यहाँ उत्पन्न भयो। अवतार कसरी भयो भन्नुहुन्छ भने यहाँबाट प्रचलितमा यहाँ त बेकुनु भयो, यहाँ बाटोघाटो थिएन पहिला, यहाँ बेकुनु भएकोले त्यो बाटो चलिराखेको थियो। त्यहाँ उत्पन्न त्यहाँ गएर अवतार भइदिएपछिमा चाहिँ प्रचलित हुनको लागि त्यहाँ अवतार लिए। जनै पूर्णिमाको दिन महाबु लेकमा पूजा आराधनाका लागि हजारौं मानिसहरू दर्शन गर्न पुग्ने गर्दछन्। यस श्री महाबै गातसँगै 5 कुण्डको रूपमा जलकुण्ड, मुग्राहा धारा, सिद्ध पोखरी, दुधकुण्ड रहेका छन्। यहाँ पूजा आराधना गरेमा पञ्चकोशी तीर्थ गर्नु नपर्ने धार्मिक विश्वास रहेको छ। हामीले पञ्चकोशी जानु पर्दैन, यही पञ्चकोशी छ। यहाँ गात छ,
यहाँ पर मुग्रा छ, त्यहाँ सिद्ध पोखरी छ, तल त्यहाँ तल दुध कुण्ड छ, त्यहाँ माथि शिव कुण्ड छ। यी पञ्चकोशी यहाँको छाजाबाट लिएर हामी पञ्चकोशी कहिले जान मिल्दैन। दाहिनेतिरबाट नदीले वरिपरि घेरेको शिवको डाँडा, यसै गाउँपालिकाको वडा नम्बर 4 गीताचौरमा अवस्थित शिवालय मन्दिर यस गाउँपालिकाको दोस्रो धार्मिक एवं पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। नजिकको दाता भक्तहरूले हेर्दाखेरिमा सबैलाई त्यसमा राम्रो हुनेछ। यहाँ शिवालयको शक्ति भन्ने कुरा अब यहीँ आएर बुझेमा थाहा हुन्छ। यहाँ कस्तो डाँडो छ, कस्तरी गङ्गाजीले परिक्रमा गरेका छन् भनेर यहाँ देखेमा थाहा होला। यो कोही पनि जनताहरूले विचार बुझेर दाहिनातिर परिक्रमा गरेर बायाँतिर गङ्गाजी गइराखेकी छन्। शिवरात्रिका दिन निकै तामझामका साथ शिवरात्रि मेला लाग्ने गर्दछ। यो मन्दिर धार्मिक दृष्टिकोणले मात्र नभई पर्यटकीय हिसाबले निकै महत्त्व बोकेको छ। अत्यन्तै रमणीय र शान्त यो डाँडामा निकै रमाइलो र स्वच्छ वातावरणले आन्तरिक तथा बाह्य पर्यटकको मन लोभ्याउन सफल भएको छ। शाही परिवारको कुल देवताको रूपमा पूजा आराधना गरिने बिन्द्रासैनी माई मन्दिर यस गाउँपालिकाको अर्को महत्त्वपूर्ण धार्मिक स्थल हो। यो मन्दिर गाउँपालिकाको वडा नम्बर 4 गीताचौरमा रहेको छ। यस मन्दिरमा स्वच्छ मनले मागेको सबै वर पुरा हुने धार्मिक विश्वास रहेको छ। वर्षको 3 पटक पूजा गर्ने चलन रहिआएको छ। 5 भाइ पाण्डवहरूद्वारा निर्मित देवलहरूमध्ये गाउँपालिकाको वडा नम्बर 3 बाँसीमा 2 वटा देवल र वडा नम्बर 5 को काँसीकातमा 2 वटा देवलहरू रहेका छन्। यो गाउँपालिका आफैमा प्राकृतिक सम्पदाको धनी गाउँपालिका हो। विविध हावापानीसँगै भूबनावट भएका कारण विभिन्न प्रजातिको वनस्पति, जडीबुटी, पशुपक्षी, जङ्गली जनावर, तामा, काइनेटिक जस्ता खनिजहरू, गन्धक, खरेढुङ्गा, चुन्डुङ्गा, अम्रक, तामाखानी जस्ता सम्पदाहरू रहेका छन्। यो माहबु गाउँपालिकामा चाहिँ घुच्ची च्याउ पाइन्छ। त्यसपछि गएर सुनगावा, सुनाखरी, सुगन्धवाल, त्यस्तै अब यो अलिकति माथिल्लो बेल्टमा चाहिँ अलि बढी पाउँछ घुच्ची च्याउ, अनि वन लसुन पाउँछ। त्यस्तै गएर अब हाम्रो यो तल्लो बेल्टमा चाहिँ यो यहाँ चाहिँ सुनाखरी हुन्छ, सुनगावा हुन्छ, अनि सुगन्धवाल हुन्छ। सतुवा चाहिँ अलिकति मात्रै जुन चाहिँ घुच्ची च्याउ पाउने एरिया हो त्यो एरियामा चाहिँ पाउँछ। यस गाउँपालिकामा छामघाट, गोत्री, उत्तिसेनी, तिपेडी र ताराघाट नदीनालाहरू रहेका छन्। यहाँ प्रशस्त सिँचाइ र विद्युत विकासका सम्भावना पनि रहेका छन्। यी नदीनालाहरूबाट 4 वटा हाइड्रो पावर, पानी मिल र घट्ट सञ्चालनले यस क्षेत्रका बासिन्दालाई कुटानी पिसानीमा सहजता ल्याउनुका साथै विद्युत आपूर्ति गर्दै आइरहेको छ। स्वास्थ्यमा सरल पहुँचका लागि 5 वटा स्वास्थ्य चौकी, 4 वटा सामुदायिक स्वास्थ्य इकाइ सञ्चालनमा रहेका छन्। घर दैलोमै उपचार सेवा पुर्याउने उद्देश्यले गाउँपालिकाले एम्बुलेन्स मार्फत सेवा प्रदान गरेको छ। 7 वटा माध्यमिक विद्यालय, 27 वटा आधारभूत विद्यालय सञ्चालनमा रहेका छन्। गाउँपालिकाको वडा नम्बर 2 बडाखोलामा नेपाल र भारत सरकारको संयुक्त लगानीमा निर्मित 3 तले पक्की बिल्डिङ निर्माण भएको छ भने उक्त भवनमा सिटिभिटी अन्तर्गत 18 महिने कार्यक्रम पनि सञ्चालनमा आएको छ। विभिन्न खेलकुद कार्यक्रम सञ्चालनका लागि
गैंडाबाजको राउटे डाँडामा खेलकुद मैदान निर्माण भएको छ। यस गाउँपालिकामा विभिन्न जात जाति र समुदाय अनुसार सांस्कृतिक रीतिरिवाज पनि फरक रहेको छ। पञ्चेबाजा, मारुनी नाच, देउडा नाच, धमारी, छैटी, रतेउली, मौलो, लोक भाका आदि रहेका छन्। विशेष गरी काशीकात, गीताचौर, काप्रीखोला र बाँसीका राजकोटी शाहीहरूले मौलो खेली भव्यताका साथ नवदुर्गा पूजा गर्ने प्रचलन रहेको छ। पूर्वाधार विकासको पहिलो प्राथमिकतामा महाबु गाउँपालिकाका सबै वडामा सडक सञ्जाल पुगेको छ। गाउँपालिकाको मुख्य सडकको रूपमा दैलेख सदरमुकामदेखि डुङ्ग्री, गैंडाबाज, काशीका जोड्ने सडक रहेको छ। गाउँपालिकाको केन्द्र गैंडाबाज पुग्नका लागि जिल्ला सदरमुकाम दैलेख बजारदेखि खुर्सानीबारी, घोडामर्चे छान्ने हुँदै गैंडाबाज पुग्न सकिन्छ। त्यस्तै मध्य पहाडी लोकमार्ग अन्तर्गत भिरखेत, बाँसी हुँदै गैंडाबाज पुग्न सकिन्छ। सोही लोकमार्ग अन्तर्गत भैरवी गाउँपालिकाको राउतकोट, डोक्रा, गीताचौर हुँदै काशीकातसम्म पुग्न सकिन्छ। एक घर एक धाराको अवधारणा अनुसार महाबुमा विभिन्न खानेपानी आयोजना सञ्चालनमा आएका छन्। विशेष गरी एसियाली विकास बैंक र नेवा संस्थाका आयोजनाहरू सञ्चालनमा आएका छन् भने गोर्खा वेलफेयर स्किमको आयोजना सञ्चालनले खानेपानी आपूर्ति गर्दै आएको छ। गाउँपालिकाले बृहत खानेपानी आयोजनाको निर्माण कार्य अघि बढाएको छ। विकासका पूर्वाधारमा निकै पछाडि परेको यो क्षेत्र देश सङ्घीय संरचनामा प्रवेश गरे पश्चात यस गाउँपालिकाका जनताले निकै राहत महसुस गरेका छन्। गाउँपालिकाले जनतालाई प्रत्यक्ष लाभ पुग्ने गरी शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, यातायात, सञ्चार पुर्याएको छ। नेपालका लागि नौलो संहिताको अभ्यासले जनतालाई स्थानीय तहमै धेरैभन्दा धेरै अधिकार सम्पन्न गराएको छ। यसले राजनैतिक स्थायित्वसँगै सुशासनमा परिवर्तन ल्याउने आशा जगाएको छ। अहिले जनप्रतिनिधिहरू संवैधानिक अधिकार प्रयोग गरी हरेक जनताले अनुभूति हुने गरी काम सुरु गरिसकेका छन्। हाइटे नर्सरीको कुरा गरेका छौँ। एक घर एक नर्सरी अनि त्यस्तो आय आर्जनको लागि क्षमता अभिवृद्धिको लागि त्यो तरिकाले सोचिरहेको अवस्था छ। र हामीले यो धेरै कुराहरू महत्त्वपूर्ण कुरा के छ भने अब महिला उपाध्यक्ष भएकै कारणले धेरै कुराहरूमा अहिलेसम्म पिसिएका चुलो चौकोमा सीमित रहेका महिलाहरूको क्षमता वृद्धि गर्ने र त्यो तरिका गर्दाखेरि हामीले के गरेका छौँ भने जस्तै हामीले हरेक वडामा किशोरी संवाद कार्यक्रम सुरु गरेका छौँ र 6वटा वडामा लागू गरेका छौँ। र अहिले नयाँ तरिकाले जाँदाखेरि हामीले के कसरी जाने भन्ने कुरा हामीले सोचिरहेका छौँ। र जस्तै हामीले कुन तरिकाले कुन पाटोमा जाँदा जीवनस्तर अगाडि बढ्छ, कुन तरिकाले हामीले उहाँहरूको क्षमता वृद्धि गराउने हरेक कुरामा जस्तै शिक्षा, स्वास्थ्य, कृषि यो आयमूलक कार्यक्रमहरू ल्याउँदा उहाँहरूलाई चाहिँ जीवनस्तर अगाडि बढाउने र महाबु गाउँपालिकाको
जनताहरूको क्षमता अभिवृद्धि गराउने त्यो तरिकाले हामी जाँदैछौँ। सङ्घीय र प्रदेश सरकार भन्दा स्थानीय सरकार जनताप्रति बढी उत्तरदायी हुन्छ। त्यसैले गाउँपालिकाले स्रोत साधनको व्यवस्था गर्न प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरी सार्वजनिक निजी साझेदारीमा समेत विकास निर्माणको गति बढाइरहेको छ। सबै माहौलका जनताहरूले आफ्ना घर दैलोमा भएका विकास निर्माण योजनाहरूमा त्यसको लागत कति हो, त्यसको इस्टिमेटमा के छ, कस्तो छ र त्यो इस्टिमेट अनुसारको काम भयो कि भएन, त्यो अनुसारको पैसा लगानी भयो कि भएन, सबै कुराहरू लेखाजोखा गर्ने अधिकार जनतासँग भएको हुनाले सबै आदरणीय माहु गाउँपालिका दाजुभाइ तथा दिदीबहिनीहरूलाई र आफ्ना घर वरिपरि भएका विकास निर्माणमा एकदमै रखवारी गर्नको लागि, एकदमै त्यसलाई रेखदेख गर्नको निमित्त म यहाँबाट नै आह्वान गर्छु र त्यहाँ जनताहरूले आफूले चाहेका आयोजनाहरूलाई गाउँपालिकामा उद्योगको क्षेत्रमा पनि उद्योग दर्ता गराउनको निमित्त, पसलको क्षेत्रमा पसललाई दर्ता गराउनको निमित्त र अब मेडिकलहरू छन् भने मेडिकलहरू पनि दर्ता गराउनको निमित्त र त्यसपछि कृषिको क्षेत्रमा कृषि फलफुल पकेट क्षेत्रहरू यहाँ माहु कृषि शाखामा दर्ता गर्नको लागि, पशुको क्षेत्रमा काम गर्ने इच्छुक दाजुभाइ तथा दिदीबहिनीहरूले पशुको क्षेत्रमा आफ्ना फर्महरू दर्ता गराएर माहु गाउँपालिकाबाट अब यसरी सेवा लिइदिनको निमित्त पनि म सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो माहु गाउँपालिकाको तर्फबाट हार्दिक अनुरोध गर्दछु। ग्रामीण सडक, शिक्षा, स्वास्थ्य, सञ्चार, खेलकुद, विद्युत, खानेपानी, कृषि लगायत मानव समुदायका आधारभूत आवश्यकताको क्षेत्रमा उल्लेखनीय परिवर्तन हुने क्रम जारी छ।